eDhewa Super App presents Lockdown Rendezvous with Sampada. Title sponsor eDhewa Super App. Powered by Mato. Socials. eDhewa सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन, सेभिङ्स एन्ड क्रेडिट 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न, इन्फोटेनमेन्ट अनि किनबेच। पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ। म त eDhewa चलाउँछु, तपाई नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। नमस्ते, लकडाउन रन्डेभु विथ सम्पदामा यहाँलाई स्वागत छ। आजको मेरो पाहुना सेलिब्रेटेड ब्याङ्कर हुनुहुन्छ, नबिल ब्याङ्कका सिइओ अनिल केशरी शाह। र अर्को पाहुना नेपालको प्रतिष्ठित बिजनेस घरानासँग सम्बन्ध राख्नुहुन्छ, ज्योति ग्रुप्सका डाइरेक्टर, सफल युवा उद्यमी सौरभ ज्योतिजी। दाई, म स्वागत गर्न चाहन्छु प्रोग्राममा। वेलकम टु द शो। सो अनिल दाईलाई मेरो फर्स्ट क्वेसन, अनिल दाई एकदम बिजी लाइफस्टाइल सधैँ होइन, अहिले लकडाउनले केही भए पनि समय दिएको छ, दाई कस्तो बित्दैछ लकडाउन? आई थिङ्क यो समय चाहिँ सबै सोचमा डिपेन्ड गर्छ होइन। इट क्यान बी अ डिप्रेसिङ टाइम, इट क्यान बी अ भेरी अपलिफ्टिङ टाइम अल्सो। अब यहाँलाई थाहा छ, म चाहिँ अलिक सकारात्मक सोच भएको मान्छेले चाहिँ यो समयको सदुपयोग कसरी गर्नु भनेर फर्स्ट अफ अल आई टुक दिस टाइम एज अ गिफ्ट। मेरो जिन्दगीमा 30 वर्ष जति काम गरेँ होला, 30 वर्षमा यस्तो समयको उपहार मैले कहिले पनि पाएको छैन। छुट्टी लिँदाखेरि पनि छुट्टीको पहिलो दिनदेखि नै होइन, लुम्बिनी जाउँ, पोखरा जाउँ, चितवन जाउँ या विदेश जाउँ, के दौडधुप हुन्थ्यो। यो 40-45 दिन भइसक्यो घरमा परिवारसँग बस्ने सर्वप्रथम त्यो समय होइन। छोरी, श्रीमती, मेरो कुकुरहरू छन्, सबै होइन, बगैँचामा घुम्ने, द्याट अल द्याट वाज देयर फर्स्ट। सेकेन्ड, वर्किङ फ्रम होम वाज अ कम्प्लिटली डिफ्रेन्ट होइन। यस्तो यो प्रविधिहरू छन्, जुम, माइक्रोसफ्ट टिम्स, यहाँहरूले यो चलाइरहेको यो सफ्टवेयर, जहाँबाट चाहिँ इनफ्याक्ट आई फाउन्ड इन मेनी केसेस प्रोडक्टिभिटी इज इभन हायर बाई वर्किङ फ्रम होम। अनि थर्ड चाहिँ अरू केही सिकौँ भनेर आई एम गोइङ अन अ लट अफ दिज होइन मेजर कलेजेस, हार्वर्डहरूले पनि अनलाइन कोर्सेस फ्री गरिरहेको छ। सो एनिथिङ अन लिडरसिप, स्ट्रेटेजिक थिङ्किङ, यु क्यान जस्ट गो एन्ड सिट इन एन्ड लिसन, विच इज अ ग्रेट अपर्च्युनिटी। And then something I have always wanted to do, युवाहरूले जहिले पनि मलाई अनिलजी होइन, हामी काठमाडौँ बाहिर छौँ या नेपाल बाहिर छौँ, तपाईँको कुरा सुन्नु पाउँदैनौँ भनेर एकचोटि युट्युब च्यानल सुरु गर्नु भन्ने थियो। सो आई स्टार्टेड अ युट्युब च्यानल कल आई क्राफ्टर्स, I meaning I and crafters meaning crafting the best I in you. And then I've started to create content for that. So I think I've made good use of this time. I'll come on that later YouTube ma. I'll move on to Saurav Dai. Saurav Dai, तपाईँ पनि एकदम बिजी लाइफस्टाइल होइन, लकडाउनले एकदमै समय दिएको छ। So how have you been spending your time? So I think I follow the sentiments of Anil. I think it's been a busy time for me also. तर अलिकति ब्यालेन्स भएको छ। पहिले काममा व्यस्त हुन्थ्यो, अहिले काममा मात्रै होइन, कामको एउटा कुरा, दोस्रो चाहिँ अलि उदयबान्जे महासङ्घ र रिलिफ पक्ष, र तेस्रो चाहिँ फ्यामिली र हबिजमा पनि टाइम समय दिनु पाएको हुनाले अलिकति ब्यालेन्स तरिकाले भइरहेछ। एक्सर्साइज पनि रेगुलरली भइरहेछ। I'm following up with my hobbies. Now, since Anil has created a YouTube channel, I have to compete with him. So my YouTube channel is also in the pipeline. Actually, this lockdown has been very productive. Office ma मान्छे आइरहेको हुन्छ, कामै गर्नु पाइरहेको हुन्छ, धेरै ब्याकलगहरू थियो, नयाँ सिस्टम्स, नयाँ न्यू बिजनेसेस, त्यो बसेर सोच्नै पाउँदैन थियो। अब आएर चाहिँ यो 45 I have a clearer mind, a future direction, new way of working, what is the new normal, and what will be the opportunities forward, and how do we sustain and continue to grow the businesses भनेर त्यो सबै सोच भइरहेछ। र मार्फत, अनलाइन मिटिङ्स मार्फत दैनिक रूपले सबै हाम्रो कर्मचारी, कामदार, सबै कस्टमर्सहरूसँग कन्ट्याक्ट पनि भइरहेछ र मिटिङ्सहरू पनि रेगुलरली भइरहेको। आई थिङ्क इट हेज बिन प्रोडक्टिभ सो फार। र लकडाउनमा कतिको घरको काम गर्दै हुनुहुन्छ? भाडा माझ्ने काम, कुचो लाउने काम, खाना बनाउने काम, कतिको हुँदैछ अनिल दाइ?
अहिले यो हेल्थ पेन्डेमिकमा मैले खाना बनाएर त्यो हेल्थ प्रब्लम्समा किन एड गर्ने भनेर खाना चाहिँ बनाइरहेको छैन. द्याट आई थिङ्क माई डटर इज टेकिङ अप कुकिङ इन अ भेरी बिग वे. सो भेरी फर्चुनेट. समटाइम्स आई फिल लाइक एभ्री नाइट आइम इटिङ इन अ डिफ्रेन्ट रेस्टुरेन्ट बिकज सी इज यही होइन लर्निङ फ्रम द टेक्नोलोजी द्याट इज द्याट मेकिङ डिफ्रेन्ट फुड. म चाहिँ आइम स्पेन्डिङ मोर टाइम इन द गार्डन. I think I'm doing a little more gardening around the house, planting things here, cutting things here, because these are things I never got to do. You know, it was बिहान उठ्यो मोटर चढ्यो बाहिर गयो राति आउने बेलासम्म बेलुकी भइसकेको हुन्थ्यो. So there is no question of enjoying any two flowers or anything that you have. And I think एउटा चिज चाहिँ हामीले बिर्सिनु हुँदैन कि हामी चाहिँ नेपालको जनताको सबभन्दा फर्चुनेट छौँ. सर्वप्रथम हामी घरमा छौँ, हाम्रो परिवारसँग छौँ. लाखौँ लाख नेपाली जनता उहाँहरूको परिवारसँग छैन, परिवारसँग पुग्नु पनि सक्नु भएको छैन. दोस्रो हाम्रो घरमा अलिकति जग्गा छ, अलिकति ठाउँ छ भनेदेखि अलिकति बाहिर गएर हरियो एउटा दुईटा फुलसँग बस्नु पाइन्छ, अलिकति सफा हावा लिन पाइन्छ. दिस इज अ सबै नेपालीको यस्तै छ भनेर हामीले भनि ठान्नु हुँदैन. वी हेभ टु रियलाइज हाउ फर्चुनेट वी आर that we have all this, that I am with my family, that I am safe, I am secure. खाना दुई छाक खानालाई खाना पुगिरहेको छ भनेर चाहिँ. And I am realizing how truly fortunate I am to be where I am right now. In this when फेरि नेपालमा मात्रै होइन संसारभर नि. मेरो छोरी न्युयोर्कमा पढिरहेको थियो. कसो 2 दिन लकडाउनको 2 दिन अगाडि उसलाई चाहिँ हामीले लिएर आउन सक्यौँ. ऊ त्यहीँ भएको भएदेखि अहिले कति टेन्सन भइरहेको हुन्थ्यो होला. त्यही भएर चाहिँ मैले अघि भने सकारात्मक सोचको हुँ. घरको वरिपरि पनि अलिअलि काम त गरिरहेको छु. तर आई डोन्ट नो इफ आई एम बिङ कन्स्ट्रक्टिभ अर डिस्ट्रक्टिभ इन द्याट. बिकज घरको आफ्नै एउटा सिस्टम हुन्छ. त्यो सिस्टममा मैले पाटाक पुटुक भन्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति इरिटेसन चाहिँ हुन्छ. सौरभजी हाँसिराख्नु भएको छ, उहाँको पनि अनुभव यस्तै होला जस्तो लाग्छ मलाई. सौरभ दाइ कतिको घरको काम हुँदैछ? अब म त जहिले पनि मिलनसार मान्छे हो. कुकिङमा पनि आई भलन्टियर एन्ड आई ट्राई टु मेक फ्राइड राइस, बट I didn't know that you have to boil the rice in water before making fried rice. I started frying the tamal seed then. So since then, I've been out of the kitchen. I'm not allowed to go to the kitchen. त्यसै गरिकन अब हबी पर्स्यु गराए गिटार बजाउँदा I've been thrown out of my house. So now I am working from the garage. अब ग्यारेजमै मेरो मोटरसाइकलहरु बनाउने काम, गाडी पुस्नेहरु काम, गार्डनमा पनि अलिअलि काम गरिरहेको छु. First time I'm appreciating nature, the flowers in the premises of my garden. I'd never noticed we had such beautiful trees and flowers. So I'm appreciating nature and doing what I can. Since I'm kicked out of the house, I'm in the garage, making the best use of my garage now. र यहाँहरू दुवैजना चाहिँ अडोरेबल फादर्सहरू हुनुहुन्छ होइन. र यो सक्सेसफुल फादर्सहरूको मेन प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि चाहेर पनि you're not able to give time to your children. र अहिलेको समयले चाहिँ त्यो चाहेर पनि दिन नसकेको टाइम चाहिँ पाइराख्नु भएको छ छोराछोरीहरूलाई. कस्तो बित्दैछ, छोराछोरीसँगको बन्डिङ कस्तो हुँदैछ अनिल दाइ? You hit the nail on the head है. त्यो उपहार समयको जुन मैले अघि भने त्यो उपहारको सबभन्दा राम्रो सदुपयोग चाहिँ मेरो यो यति दिनसम्म मेरो छोरीसँग बिताउनु पाएको चाहिँ I will always be grateful to corona virus for this. किनभनेदेखि ऊ जन्मेदेखि नै हैन मेरो त काम भइरहन्थ्यो सौरभजीको जस्तै. वी अलवेज गो आउट, वी आर द होल डे वी आर आउट. ऊ यही स्कुलमा हुँदाखेरि पनि हरेक दिन उसँग यसरी बिताउने त थिएन. र अघि मैले भने छुट्टी हुँदाखेरि जुन चाहिँ एकदम महत्त्वपूर्ण छुट्टी भनेपछि चाहिँ हैन पोखरा जाउँ, चितवन जाउँ, कतै न कतै जाउँ भन्ने हुन्थ्यो. फेरि त्यसमा त्यो छुट्टीको रमझम त्यो एक्चुअल बस्ने भनेको त when she was really very small and I used to carry her at night before she went to sleep, that was it, and it is now. So I am really enjoying that time. I'm enjoying the time of getting to know her now. And what I realize now with the college गइसकेको छ, यसपछि यो समय फेरि कहिले पनि आउँदैन. किन अब कलेजपछि उसको काम सुरु हुन्छ अनि उसको आफ्नै जिन्दगी सुरु हुन्छ. So this is going to be in my lifetime त्यो सुनौरो अक्षरले लेखेको in terms of the time I got to spend with my daughter. And I think we have bonded more. All three of us as a family unit have bonded more. Me and my daughter definitely have bonded more. And त्यो कम्प्युटरमा सँगसँगै बसेर पनि कम्प्युटरमा लुडो खेल्नेदेखि, मोनोपोली डिल खेल्नेदेखि, उनो खेल्नेदेखि लिएर हैन उसको साथीभाइहरूसँग उसले कुरा गर्दाखेरि मैले इरिटेट गर्नेदेखि सबै चिजमा चाहिँ I am really thoroughly enjoying it and I thank the Almighty for this time that I have got. सौरभ दाइ? मेरो छोरा र छोरी छ, बाहिर पढिरहेको थियो तर समयमै ल्याउन सक्यो यहाँ लकडाउनको अगाडि. So both here, but both I think we are having a great time together. सबै बोर्डिङ स्कुलमै बस्या जस्तो भइरहेछ र the bonding with my kids, not just with my kids, with my parents, with my brother's kids has been great because अब बोर्डिङमा बस्या जस्तो बिहान उठ्यो उनीहरुको अनलाइन क्लास हुन्छ, मेरो मिटिङहरु हुन्छ,
त्यो पछि 4 बजेपछि सबै तल लनमा आउँछ, वी प्ले फुटबल, वी प्ले बास्केटबल, जुम्बा, सो वी डुइङ लट अफ स्पोर्ट्स टुगेदर। अनि त्यो पछि डिनर टाइम पछि वी आर डुइङ every day we learn new prayers, बुद्धिस्ट पञ्चशीलहरू पहिल्यै सिक्नु पाएको थिएन, अब बुवाले सबैलाई सिकाइदिनु तिनै पुस्तालाई। Sing the national anthem. All of us think that we know the national anthem, but if you are told the national anthem, you can't sing it. Now, tell me to sing the national anthem, I'm perfect. Not just me, all the generations. And the Panchashil-dekhi lieri. Until त्यो पछि गएर फेरि at night we have time together. So I think the bonding has been great, not just with the kids, with the entire family. In a way, it has been a blessing in disguise for the family. But we are more fortunate because we have family. A lot of people, हाम्रो नेपालका सबै दाजुभाइ दिदीबहिनीहरू जो दैनिक रोजगार गर्नेहरू बाहिर फसिरहेहरू, तर उहाँलाई गाह्रो पनि भइरहेछ। त्यसैले अब प्रयास गर्छौँ हामीले सक्दो निजी क्षेत्रबाट पनि के गर्न सक्छ राहतको कामहरू त्यतिर पनि हामी लागिरहेछौँ। त्यसमा म फेरि आउँछु दाइ, मेरो यसैमा जोडिएको क्वेसन, यहाँहरूको दुवै सन्तानहरू युएसमा हुनुहुन्छ होइन, युएसमा पढ्दै हुनुहुन्छ। अब अहिले युएस यस्तो अफेक्टेड जोन छ अहिले कोरोना भाइरसको, एज फादर्स त्यो डर छ कि छैन? किन पठाउनु त छ छोराछोरीहरूलाई त्यहाँ फेरि होइन पढ्नलाई, सो के छ त्यो डर, कस्तो छ, के प्रिपरेसन छ? अहिले त न्युयोर्क छोडिदिउँ, न्यू रोड पठाउनु पनि डर लागिरहेछ नि हामीलाई त होइन। सो न्युयोर्क इज अ फार थिङ, न्यू रोड जाऊ भन्नु पनि डर लागिरहेछ। त्यही भएर चाहिँ एउटा हामीले सम्झिनु पर्ने के हो भनेदेखि चाहिँ दिस टु स्याल पास। अनि जब भूकम्प आएको थियो हामी बाहिर सुतिरहेको थियौँ, घरभित्र कसरी जाने, झन् फ्ल्याटमा बस्ने मान्छे त कहिले पनि जाँदिनँ भनिरहेको थियौँ, हामी सबै आफ्नो घरमा बसिरहेको छौँ, आनन्दले बसिरहेको छौँ होइन। फेरि भूकम्प आउँदैन भन्ने पनि छैन, आउँछ भन्ने पनि छैन। सो इट इज ओन्ली क्वेसन अफ टाइमिङ। दिस इज लिटल लेस इन आवर कन्ट्रोल होइन। भ्याक्सिन कतै डेभलप होला एन्ड देन दे मे बी अ क्योर भनेर। आई वाज जस्ट लुकिङ अगेन एट द न्युज, सार्स भन्नेको त भ्याक्सिन आउँदा आउँदै सार्सै हराइसकेको रहेछ, त्यस्तो पनि हुनसक्छ। सो वी डोन्ट नो वाट टुमोरो वा द नेक्स्ट विक होल्ड्स, सो वी मस्ट मेक द मोस्ट अफ एभ्री डे होइन। त्यही भएर न्युयोर्क पठाउनुलाई अहिले त डर लाग्छ नि, झन् न्युयोर्क त एपिसेन्टर नै भइरहेको छ अमेरिकाको। अमेरिकामा त्यस्तो होइन, जहिले पनि नम्बरहरू देखिरहेछौँ बढिरहेको भनेर। बट वी मस्ट हेभ फेथ इन ह्युम्यानिटी एन्ड वी मस्ट हेभ फेथ इन द इन्जिन्युटी अफ ह्युमन काइन्ड। किनभनेदेखि यस्तो इन्भेन्सनहरू हामीले लिएर आइसकेको छौँ, मान्छे होइन चन्द्रमामा गइसकेको छ भनेदेखि कोरोना भाइरसको भ्याक्सिन त आउँछ। इट इज ओन्ली क्वेसन अफ टाइमिङ वेन इट विल कम भनिकन। र अहिलेदेखि त्यो समयसम्म चाहिँ समयको सदुपयोग कसरी गर्ने, म त सबैजनालाई यही भन्छु। किनभने होइन आजभन्दा 10 वर्षपछि अनि त्यो कोरोना भाइरसको लकडाउनमा के गरिस् त तैँले भन्दाखेरि यु सुड बी एबल टु से, आई विल बी एबल टु से मैले मेरो छोरीसँग टाइम बिताएँ, श्रीमतीसँग टाइम बिताएँ, मैले चाहिँ होइन वर्क फ्रम होम भनेको कसरी गर्ने भनेर सिकेँ, मैले युट्युब च्यानल सुरु गरेँ होइन, मैले गएर चाहिँ मभन्दा लेस फर्चुनेट नेपालीहरूलाई कसरी हुन्छ हेल्प गरेँ होइन, इन्डिभिजुअल बेसिस उहाँहरूको खाना दिने या उहाँहरूलाई ट्रान्सपोर्टको मिन्स दिनेदेखि लिएर दे सुड बी समथिङ। के गरेँ मैले म सुतेँ है, धेरै सुतेँ, अलिकति सिनेमाहरू हेरेँ, खै के गरेँ कसरी गयो भने त्यो भन्यो भनेदेखि चाहिँ द्याट विल बी रियली स्याड। आई थिङ्क द्याट विल बी रियली स्याड बिकज इफ यु क्यान युज दिस टाइम टु मेक अ बेटर यु and in your own way to add value to those who are less fortunate than you, then I think whatever happens, there's a silver lining to this very, very dark corona cloud, and I think we should all work towards that. Saurav dai, as a father, कतिको डर लागिरहेछ फेरि छोराछोरीलाई त्यहाँ पठाउनु छ? डर मात्रै लाएर हुँदैन। So we are very fortunate in Nepal because जेसुकै भने पनि यो लकडाउनले नेपाल सरकारले एउटा चाहिँ राइट स्टेप लिएर टाइममा लकडाउन गरेर एटलिस्ट कन्ट्रोलमा छ र कोही एउटै पनि एउटा मृत्यु अहिलेसम्म भएको छैन। सो वी आर इन वान अफ द सेफेस्ट cities and safest countries in the global perspective, so we should be thankful for that. र त्यसमा अब हामीले नेपाल सरकारलाई जे सहकार्य पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ र नियमहरू पालना पनि गर्नुपर्छ। अब छोराछोरी पठाउने सिलसिलामा चाहिँ बाहिरै पढिरहेछ, तर अब यसलाई रिजल्भ नभइकन सेफ नभइकन त पठाउने कुरै हुँदैन। त्यसैले अब सबै अनलाइन लर्निङ प्लेटफर्ममै गइसक्यो। बाहिर यहाँ हाम्रो रिकभरी त साउथ इस्ट एसियामा त देखाउँछ कि रिकभरी छिटो होला भनेर, सो द्याट्स पोजिटिभ विकको कुरा गरिरहेको छौँ। बाहिर युएसतिर युरोपतिर त लङ टर्ममा जान्छ रिकभरी भन्छ, भन्दा त्यहाँ खोल्ने त कहिले कहिले, तर त्यो भए तापनि अब अनलाइन लर्निङ प्लेटफर्मबाट उहाँ र घरैमा बसेर सिक्छन् र सुरक्षा त्यहाँ सेफ्टी मेजर सबै लिएर त्यहाँ सेफ नभएसम्म हामी मैले पठाउनु चाहिँ सोचेको छैन र त्यो पछि पठाउँला। त्यसैले अहिले यहाँ सुरक्षितै भएको हुनाले नेपालमै बसेर पढ्छ अहिलेको लागि, त्यसैले खास मलाई चिन्ता छ।
र सौरभ दाइ ठुलो प्रख्यात बिजनेसम्यान रतन टाटाले होइन भर्खरै एउटा स्टेटमेन्ट दिनुभएको थियो। उहाँले चाहिँ यो 2020 चाहिँ यो इयर चाहिँ तपाईँहरू अब केही प्लान नगर्नुहोस्, ठुल्ठुलो सपनाहरू पनि नराख्नुहोस्, सबैजना बाँच्नुपर्छ, एउटा बिजनेस पिपलहरू चाहिँ बाँच्नुपर्छ भनेर स्टेटमेन्ट निकाल्नु भएको थियो। सो के छ, कस्तो खालको डर छ अब ठुलो बिजनेस हाउस चलाएर बसिरहनु भएको छ? प्रथम त यो न्युज भने एउटा फिल्टर गरेर गर्नुपर्छ। तपाईँले भर्खर रतन टाटाको भन्नुभयो, उहाँले पब्लिस गरेको छैन, द्याट इज अ फेक न्युज। उहाँको फोटो पोस्ट गरे हो र पोस्ट गरेपछि उहाँले पनि व्यक्तिगत आफ्नो ट्विटर र आफ्नो अकाउन्टबाट भनेको छ दिज आर अल फेक न्युज, मैले होइन भने। तर त्यो मलाई लाग्छ कि हो अहिले चुनौती छ, तर चुनौती भए तापनि अवसर पनि धेरै छन्। खास गरी डिजिटल मिडिया होइन, डिजिटल टेक्नोलोजी, डिजिटल इकोनोमी, ई कमर्स, अनलाइन बिजनेस। वी अलवेज थिङ्किङ हामी होइन ERP-मा जाउँ, डिजिटल प्लेटफर्ममा जाउँ, डिजिटल लजिस्टिक्स बनाउँ कम्पनीको, तर कहिल्यै गरेन हामीले। भोलि गरौँला भन्यो। तर अब बाध्यतावश त्यो नभइकन अनलेस यु हेभ अ डिजिटल support system for all your businesses in every administration, in every department, you cannot move forward. So badyatapas the digital technology we have to adopt and move forward. त्यति मात्रै हैन, डिजिटल इकोनोमीको कुरा गर्दा पूर्वाधार र इनेबलर्स हेर्यो भने नेपालमा सबैभन्दा बढी इन्टरनेट पेनिट्रेसन, मोबाइल पेनिट्रेसन भनेको राष्ट्र हो, भारत भन्दा बढी छ। भने द्याट इज अ ह्युज एडभान्टेज। हाम्रो युवाहरू यसमा स्किलफुल छन्। यो भएको हुनाले we can make a huge impact not just here, globally, with the skilled manpower. So ज्योति ग्रुपको चाहिँ के प्लान छ त? ज्योति ग्रुपको के प्लान छ अब यो जुन IT सेक्टर छ, जुन एउटा अलिकति नछोएको सेक्टर हो ज्योति ग्रुप्सले? सर्वप्रथम त सबै जे छ त्यसलाई ब्याकअप गरेर as long as we can go on a digital platform, whether it's showroom, whether it's sales, whether it's payment systems, सबै डिजिटलाइज गर्छौँ हामीले। नम्बर 1। नम्बर 2, हाम्रो जुन चाहिँ एउटा कम्पनी छ, हामीले पहिला 3-4 वर्ष अगाडि सुरु गरेको त्यसमा चाहिँ डिजिटल मार्केटिङ, डिजिटल एडभर्टाइजमेन्ट, अनलाइन कोर्सेस, ई कमर्स, व्हाइट ह्याट भन्ने कम्पनी छ। बट दिस इज द राइट टाइम फर दैट कंपनी टू ग्रो leaps and bounds. So we are focused on digital technology and digital companies using the digital platform to grow in this difficult time. So that's an opportunity for us. अनिल दाइ, अहिले सबै बिजनेसम्यानहरूको चाहे सानो होस् चाहे ठुलो होस् या चाहे ज्योति ग्रुपको सौरभ दाइको पनि सबभन्दा ठुलो चिन्ता भनेको लोन कसरी तिर्ने होइन, ऋण कसरी तिर्ने भन्ने खालको छ। त्यसमा के भन्न चाहनुहुन्छ? सायद सौरभ दाइको पनि त्यही पीडा हो कि ऋण कसरी तिर्ने भनेर ठुलो क्वेसन छ। र अर्को कुरा चाहिँ यसैमा म जोडेर भन्न चाहन्छु कि ब्याङ्क पनि अहिले क्राइसिसमा जाने सायद सिचुएसन छ, किनभने मान्छेले अब सेभिङ्स निकाल्छ होइन। अब सायद अब लोन पैसा नतिर्दाखेरि ब्याङ्क पनि त सर्भाइभ हुनु पर्यो, ब्याङ्कको आफ्नै अहिले समस्याको सिचुएसन छ। कसरी हेर्नुहुन्छ यो क्राइसिस सिचुएसनलाई? आई थिङ्क यो एउटा सेन्टेन्समा भन्दाखेरि चाहिँ हाम्रो नयाँ गभर्नर सर महाप्रसादजीले हामीले पहिला भेट्न जाँदाखेरि उहाँले भन्नुभयो अहिलेको समय भनेको तपाईँले आफ्नो बटम लाइन टप लाइन यो त्यो यता हेर्ने समय होइन, अहिलेको समय भनेको चाहिँ आफू पनि बच्नुहोस् र आफ्नो ग्राहकलाई पनि बचाउनुहोस्। दिस इज आवर मूल मन्त्र राइट नाउ अफ द ब्याङ्किङ सेक्टर है। वित्तीय क्षेत्रको चाहिँ मूल मन्त्र नै हाम्रो यही भइरहेको छ, हामी पनि कसरी बच्ने र हाम्रो ग्राहकलाई पनि कसरी बचाउने। एज यु सेड इन बोथ द क्वेसन्स आर इन्टरकनेक्टेड, किनभने हामी बचेनौँ भनेदेखि भोलि गएर ग्राहकलाई बचाउने त कुरै भएन। एन्ड वित्तीय क्षेत्र भनेको यस्तो हो जुन चाहिँ हाम्रो मूल स्ट्रेन्थ भनेकै विश्वास हो। हाम्रो ग्राहकको विश्वास हामी माथि छ, त्यही भएर चाहिँ करोडौँ होइन अरबौँ रुपियाँ चाहिँ उहाँहरूले वित्तीय क्षेत्रमा वित्तीय संस्थाहरूमा राखिराख्नु भएको छ। भोलि गएर यो विश्वासमा अलिक पनि कमजोरी आयो भनेदेखि हामीलाई धेरै गाह्रो हुन्छ। आज पनि जब लकडाउन थियो मान्छेले पैसा निकालिरहेको छैन, हाम्रो डिपोजिट बढेकै छ। घरमा भएको पैसा पनि लिएर आएर उहाँहरूले ब्याङ्कमै राख्नु भएको छ, किनभने उहाँलाई ढुक्क छ कि ब्याङ्कमा राख्यो भनेदेखि चाहिँ सुरक्षित रहन्छ है। र अर्को ढुक्क के भयो भनेदेखि पहिला 1-2 दिन मान्छेहरूले निकाल्ने कोसिस गरेको थियो, ब्याङ्क पनि बन्द हुन्छ कि पैसा त घरमै राख्नु पर्यो नि, खानु पर्यो नि भनेर। तर जब उहाँहरूले देख्नुभयो कि शाखा पनि खोलिरहेको छ, एटिएम छ, अनलाइनबाट पनि भइरहेको छ भनेदेखि ब्याङ्क त खुलै रहेछ भनेर मान्छेहरूले लिएर आउँछ। म जहिले पनि यो भन्छु है, ब्याङ्कर भएको भएर होइन, म पनि धेरै कदर गर्छु हाम्रो डक्टर, नर्स, पुलिस, आर्मी जो चाहिँ एकदम लागिराख्नु भएको छ फ्रन्ट लाइनमा भनेर। तर म यहाँहरूलाई नै सोध्छु, यहाँहरूले यो लकडाउनको 45 दिनमा कतिवटा डक्टरलाई भेट्नु भएको छ, कतिवटा नर्सलाई भेट्नु भएको छ, कतिवटा पुलिस आर्मीलाई भेट्नु भएको छ, काम कति परेको छ उहाँहरूसँग। तर यहाँहरू सबैलाई कुनै न कुनै रूपमा वित्तीय संस्था र वित्तीय क्षेत्रलाई तपाईँले छुनु भएको छ र उहाँ वित्तीय क्षेत्रले तपाईँलाई छोएको छ।
किनभने हामी पनि इसेन्सियल सर्भिस हो। हाम्रो पनि नाबिल ब्याङ्कमा होस् या कुनै पनि अरू ब्याङ्कमा मान्छेहरू फ्रन्टलाइनमा काम जाँदाखेरि उहाँहरूको पनि बुवा मुवा छोराछोरी श्रीमान श्रीमतीले किन जान्छौँ घरमै बसेन टाउको दुखिया छ भन्दै यस्तो रिस्क लिएर किन जान्छौँ भन्दाखेरि उहाँले होइन हामीले चाहिँ हाम्रो सेवा यस्तो हो हामी जानै पर्छ भनेर हरेक दिन खोलिरहेको छ। यो कारणले गर्दाखेरि जुन चाहिँ हामीले भन्छौँ नि पुलिस नर्स यो त्यो 100 जनालाई यो भाइरस भएको छ। हामी हरेक दिन 10औं लाख नेपालीलाई वित्तीय सेवा प्रदान गरिरहेको छौँ। हामीले के पायौँ भनेदेखि सौरभजीले भन्नुभयो जस्तै अब चाहिँ जसरी हामीले पहिला काम गरिराख्यौँ त्यसरी गरेर हुँदैन। नर्मल भन्ने नै एकदम परिवर्तन भइसकेको छ। त्यो न्यू नर्मलमा चाहिँ हामी डिजिटल हुनुपर्छ र डिजिटल भनेको यस्तो कि जे डिजिटल प्रडक्ट पायो अमेरिकामा न्युयोर्कमा या होइन अस्ट्रेलियामा त्यो लिएर आएर यहाँ बेच्नु खोज्ने होइन। हाम्रो के चाहियो त एउटा म भन्छु क्युआर कोड भन्ने जुन कोड चाइनाभरि चलेको छ अहिले इन्डियामा पनि चलिरहेको छ आफ्टर डिमोडर्नाइजेसन गजबको छ। केही यन्त्र सन्त्र केही चाहिँदैन भनौँ तरकारी बेचिरहेको एउटा साइकलमा तरकारी बेचिरहेको महानुभावको पनि उहाँको एउटा खाता हुन्छ कुनै पनि ब्याङ्कमा र उहाँको घाँटीमा उसको तस्बिर भएको एउटा क्युआर कोड हुन्छ। कोही चाहिँ तरकारी किन्न आउँछ फोन उहाँले भन्नुभयो सबैको हातमा त फोन छ भनौँ 28 रुपियाँको तरकारी किन्नुहुन्छ या 200 रुपियाँको तरकारी किन्नुहुन्छ टक्क फोनको क्यामेराले त्यो मान्छेको क्युआर कोडमा ट्याप गर्नुहुन्छ 280 रुपियाँ भन्यो 280 रुपियाँ ट्याप गर्यो मेरो खाताबाट 280 रुपियाँ निस्केर उहाँको खातामा 280 रुपियाँ जान्छ। त्यो हो लेभल अफ डिजिटाइजेसन नेपाललाई चाहिएको। यो हाई फ्लाइङ डिजिटाइजेसन यताउता भनेको हाम्रो पपुलेसनको 7-8%ले चलाउने। यो क्युआर कोड भनेको अगेन 90%ले चलाउन सकिन्छ। यो किराना पसलमा जाँदाखेरि पनि त्यसरी पेमेन्ट अनि त्यसपछि कसैले पनि पैसा छुँदैन। पैसा छुँदाखेरि पनि त केही डर भयो नि अब त। त्यही भएर यसरी भनेपछि हामीले सबैलाई एउटा यन्त्र दिनु परेन सबैको हातमा फोन छ होइन। नेपालमा बाथरुम भन्दा बढी फोन छ भन्छौँ हामीले चाहिँ होइन। सबैको हातमा एउटा नभए दुईटा फोन छ भनेपछि फोन त त्यही छ। द टेक्नोलोजी इज अलरेडी देयर द इन्भेस्टमेन्ट इज अलरेडी बिन मेड। केन्यामा एम पैसा भन्ने एउटा यस्तै मोबाइल एप छ। अधिकांश 90% अफ केनियन्स युज एम पैसा। सबै आइएमएफ वर्ल्ड ब्याङ्क सबैले हामीलाई जहिले पनि भन्थ्यो कान पाक्ने गरेर एम पैसा हेर केन्यामा एम पैसा हेर त्यस्तै एप यहाँ लिएर आऊ नेपालमा पनि चलाऊ भनेर। अनि हामीले भन्यो किन हाम्रो चाहिँ एप नै नराम्रो हो कि मान्छेको बुद्धि छैन कि हाम्रो किन चलेन भनेर अलिकति डिप डाइभ गरेर हेर्दाखेरि एम पैसा किन चलेको रहेछ केन्यामा किनभने केन्यामा क्राइम इज भेरी हाई। पैसा खल्तीमा बोक्यो भने छुरी दिएर बन्दुक देखाएर पैसा चोरिहाल्ने त्यो क्राइमले गरेर इज द क्याटलिस्ट वाइ एभ्रीवन वेन्ट डिजिटल। अब नेपालमा द क्याटलिस्ट फर डिजिटाइजेसन इज कोरोना। वहाँ क्राइम थियो भने हाम्रो कोरोना हो। अहिले नै एक्सपोनेन्शियली इन्क्रिज भइसकेको छ हाम्रो डिजिटल अनलाइन तरकारी पनि अब अनलाइन नेपालीले किन्न लागिसके सबै चिज जुन चाहिँ हामीले विचारै गरेका थिएनौँ। इन्डियामा भइसकेको थियो चाइनामा भइसकेको थियो हाम्रो कहिले होला भने अब त्यो भइसकेको छ। र यो अनिल शाहको घरमा मात्रै होइन अधिकांशको उसले चाहिँ अब डिजिटली नै उहाँले पेमेन्ट गर्नु खोज्छ। सिर्फ जसले चाहिँ पहिला त्यो फोनको रिचार्ज मात्रै मोबाइल एपबाट गर्नुहुन्थ्यो अहिले यसैमा म अलिकति ब्रेक गरेँ हो। डिजिटलाइजेसन हुनुपर्छ तर अहिलेको मुख्य समस्या जब अर्थतन्त्र यस्तो धरापमा छ अहिले चाहिँ लोन कसरी तिर्ने होइन। बिजनेसम्यानहरूको सानोदेखि लिएर मध्यमदेखि लिएर इभन ठुल्ठुलो बिजनेस हाउसेस मलाई लाग्छ सौरभ दाईको पनि सायद चिन्ता त्यो हुनसक्छ कि त्यसमा चाहिँ ब्याङ्किङ सेक्टरले अब हुन त अब राष्ट्र ब्याङ्कले पनि केही ब्याज घटाइदिएको छ तर पनि के एउटा प्रोत्साहन एउटा सान्त्वना के हुन सक्छ त्यो व्यापारीहरूको लागि भनौँ न। हामीले के गरिरहेको छौँ भनेदेखि यो राहत भन्ने चिज इक्वली दिने हाम्रो चाहिँ विचार छैन। किनभने कोहीलाई जसलाई राहत चाहिएको छ उहाँलाई चाहिने जति राहत दिनु पर्यो होइन। त्यो भएर चाहिँ हामीले पुरा लोन पोर्टफोलियोलाई मेरो ब्याङ्कले मात्र होइन पुरा वित्तीय क्षेत्रले राष्ट्र ब्याङ्कले पनि हेरेर रेड येलो र ग्रिन गरिरहेको छौँ। जसलाई चाहिँ प्रभावितै हुनु भएको छैन धेरै इन्डस्ट्रीहरू छ जो प्रभावित हुनु भएको छैन उहाँहरू चाहिँ ग्रिनमा हुनुहुन्छ। अधिकांश त्यो येलो या एम्बरमा हुनुहुन्छ जुन भनेको चाहिँ प्रभावित हुनु भएको छ तर उहाँहरूले अलिकति रिबेट पाउनु भयो रिस्ट्रक्चरिङ हुनुभयो होइन केही गभर्मेन्टबाट केही हेल्प पाउनु भयो भने उहाँहरू पनि ग्रिनमा जान सक्नुहुन्छ 3-4 महिनामा। अर्को भनेको रेड भनेको चाहिँ एकदम टोटली प्रभावित हुनु भएको छ। अब उहाँहरूलाई चाहिँ के गर्ने त रेडमा चाहिँ वी हेभ टु मेक टफ डिसिजन्स कि त्यो अब चाहिँ आउँदै फर्किनै सक्दैन भनेदेखि उहाँहरूलाई मेबी दे हेभ टु कट द लस एन्ड मुभ अन टु अनदर इन्डस्ट्री होइन। तर उहाँलाई राहत चाहिन्छ भने सबभन्दा बढी राहत उहाँलाई चाहिएला। जस्तै अब होटेल भन्छौँ होइन टुरिज्म भन्छौँ। टुरिज्म भनेर चाहिँ हामी सबै टुरिज्म भन्छौँ। म तपाईँलाई लेखेर दिन्छु हाम्रो यो लकडाउन खुल्यो र सबै नेपाली फेरि घुम्नु सक्यो भनेदेखि यस्तो नेपाली चाहिँ यो कोकोकोलामा त्यो बन्द कोकोकोलामा हल्लिया जस्तो भएको छ। लेक साइड चितवन लुम्बिनी प्याक्ड बुकिङ पाउनु हुँदैन तपाईँले। तर जहाँ चाहिँ विदेशी टुरिस्ट आउँथ्यो त्यो विदेशी टुरिस्ट चाहिँ मलाई लाग्दैन 18 महिना 2 वर्ष नभइकन कोही आउनेवाला कहीँ नेपालमा मात्रै होइन कहीँ पनि जानेवाला छैन किनभने को जान्छ आफ्नो ज्यान जोखिममा राखेर भने जस्तै। देयरफोर वी आर लुकिङ एट व्हाट वी क्यान डु रेड येलो र ग्रिन गरेर व्हाट सोर्ट अफ राहत वी क्यान गिभ।
बट आई वुड लाइक टु से क्लियरली ब्याङ्कले मात्रै राहत दिएर ज्योति ग्रुपलाई होस् या हाइड्रोलाई होस् या होइन सानो पसललाई होस् त्यतिले मात्रै पुग्दैन. इट इज अ क्रिटिकल पिस बट इट इज नट दि ओन्ली पिस. अहिले ब्याङ्कले 3% 4%लाई इन्ट्रेस्टमा राहत गरेर कि उहाँहरूले रिभाइभ गर्न सक्नुहुन्छ? वाट अबाउट देयर लेबर पेमेन्ट? वाट अबाउट द युटिलिटी पेमेन्ट? कतिजनाको रेन्ट पेमेन्ट इज बिगर देन द इन्ट्रेस्ट पेमेन्ट. त्यही भएर चाहिँ एउटा कम्प्रिहेन्सिभ प्लेटफर्म चाहिन्छ अनि जहाँ चाहिँ हाम्रो प्राइभेट सेक्टरको लिडर्स लाइक सौरभजी एन्ड अल हाम्रो ब्याङ्क एसोसिएसन हामी सबैजना अर्थमन्त्रीज्यूको नेतृत्वमा एउटा कार्यदल बन्नु पर्यो जहाँ एफएनसिसिआई, सिएनआई, चेम्बर, एनबिए हामी सबै ह्यान्ड ट्यान्ड सबैजना गएर चाहिँ एउटा मूल एउटा नीति बनाउनु पर्यो. सर्ट टर्म, मिडियम टर्म, लङ टर्ममा हाम्रो इकोनोमीलाई कसरी रिभाइभ गर्ने. र मोस्ट क्रिटिकल वाट सौरभजी अल्सो टच्ड अपन, जुन काम हामीले कहिले पनि नगरेको गरेकै छैनौँ त्यो कामहरू पनि हेर्नु पर्यो अब कसरी अगाडि लिएर जाने भनेर. एन्ड इफ यु डु द्याट आई एम कन्फिडेन्ट है यु सेटल डाउन भएको 6 monthsदेखि 18 monthsमा विल बी एबल टु बाउन्स ब्याक. बट इफ वी डोन्ट, इफ आई किप ब्लेमिङ हिम, he keeps blaming me, we keep blaming government, यो उसमा भुमरीमा हामी पसिराख्यौँ भनेदेखि चाहिँ it will be very very difficult for us to come out of this. अब हामी चाहिँ एउटा रमाइलो क्विज खेल्छौँ है, ई ढेबा क्विज. एकदम सिम्पल क्वेसन्सहरू छ. सौरभ दाइ एकदम सिरियस हुनुभयो. एकदमै सिम्पल क्वेसन. सिरियस भए है यो. यस. र he's my customer. So I must let him win. He is king. Customer is king. जसलाई क्वेसनको आन्सर आउँछ उहाँले चाहिँ क्ल्याप गर्नुपर्छ एन्ड देन ही हेज टु आन्सर है. एकदमै सजिलो छ. फर्स्ट क्वेसन, कोरोना भाइरस चाइनाको कुन ठाउँबाट सुरु भएको हो? 1. Let's give it to Anil. Both Wuhan, right? Wuhan, okay. शिरीषको फुल उपन्यासको लेखिकाको नाम के हो? एकदम फेमस राइटर हुनुहुन्छ नेपालको. Anil sir. No. I got one, you have to get another one. Sorry. I really don't know. पारिजात. मैले भन्नै लाग्यो. पारिजात. एकदम सुनिरहेको नाम. एकदमै सजिलो क्वेसन है. रामायणमा सीताको बुवाको नाम के हो? सीताको बुवाको नाम. सीताको बुवाको नाम. ए. पास. जनक, राइट. जनकपुर. र लास्ट क्वेसन, ह्युमन बडीमा कतिवटा बोन्सहरू हुन्छ? 106. यो हामीले स्कुलमा पढेको चिज हो. वी फरगटन. 106. 206. 206. Stop, yeah. यहाँ चाहिँ लेट्स गिभ द अवार्ड टु अनिल दाई. अनिल दाई, थ्याङ्क यू. यु वन ई ढेबा क्विज अवार्ड. यसपछि हाम्रो सानो ऱ्यापिड फायर राउन्ड हुन्छ बट त्योभन्दा अगाडि चाहिँ लेट मी आस्क यु क्वेसन. अनिल दाई, सौरभ दाई, यहाँहरू दुवै सक्सेसफुल हुनुहुन्छ आफ्नो ठाउँमा. यहाँहरूको आफ्नै सङ्घर्ष भयो यहाँसम्म आइपुग्दा. तर पनि यहाँहरू सम्पन्न परिवारमा बिलोङ गर्नुहुन्छ होइन. यो जुन फाइनेन्सियल यो हेल्प भयो नि अथवा सम्पन्न परिवारबाट ग्रो हुँदाखेरि यो करियरमा के एडभान्टेज हुँदो रहेछ र के डिसएडभान्टेज हुँदो रहेछ? अनिल दाई. मेरो आफ्नो सोचमा चाहिँ जिन्दगीमा कहाँबाट सुरु गर्यो भन्दा पनि कहाँ अन्तिम भयो भनेर त्यसले चाहिँ धेरै महत्त्व गर्छ है. हामी सबैलाई थाहा छ हामी भन्दा धेरै धेरै सम्पन्न परिवारमा जन्म लिनु भएको मान्छेहरू पनि पछि गएर बिलाउनु भएको छ होइन. त्यो भएको सम्पत्तिदेखि लिएर नाम धाम सबै गएको छ. त्यो कारणले गर्दाखेरि डेफिनेटली एउटा हेल्प त हुन्छ. किनभने मलाई लाग्छ हामी दुईजनालाई नै कहिले पनि खाना कहाँबाट आउला, हाम्रो के होला, हाम्रो इकोनोमिक सिक्योरिटी छ कि छैन होइन, यो घरमा होला कि भन्ने त्यो डर थिएन. र त्यो कारणले गर्दाखेरि हामीले राम्रो शिक्षा फाउन्डेसन जुन जिन्दगीको हो, शिक्षाको लागि राम्रो स्कुल कलेजमा होइन एउटा एक्सेस चाहिँ भयो है. त्यो एडमिसन हुने बित्तिकै मेरो बुवा मुवाले त्यो ट्युसन तिर्नु सक्ने क्षमता छ भन्ने बित्तिकै मैले नपढिदिएको भएदेखि त आज म यहाँ हुँदिनँ थिएँ होला
एक्सेस चाहिँ डेफिनेटली दिन्छ। अब त्यो एक्सेसबाट के गर्ने भनेर चाहिँ इट इज अप टु यु। मैले मेरो अनुभवमा हेर्दाखेरि पनि म जहिले पनि युवाहरू ब्याङ्कमा जोइन गर्दाखेरि म भन्छु, जहिले पनि सोध्छु काठमाडौँमा घर भएको कतिजना छ, मान्छेहरूले हात उठाउँछ, बाहिरबाट आएको कतिजना मान्छेहरू हात उठाउँछ, र मैले सबैलाई भन्छु जो बाहिरबाट आउनु भएको छ उहाँहरूसँग सोध्नु होला, यहाँहरूले एउटा कोठामा बसेर केरोसिनको स्टोभमा खाना पकाएर उहाँहरूले कसरी उहाँहरूको 10 कक्षासम्म पढ्नुभयो र 12 कक्षासम्म पढ्नुभयो, जुन आगो उहाँहरूभित्र छ कि म केही गर्नुपर्छ, किनभने केही नगरेदेखि त उहाँहरू अगाडि बढ्नु सक्दैन, त्यो आगो हामीमा छैन र त्यो आगो हामीले उत्पन्न गर्नुपर्छ। उत्पन्न गरेर पनि हामी कम्पिटेटिभ हुँदैनौँ उहाँहरूसँग। त्यो कारणले गर्दाखेरि एभ्रिथिङ एज एन एडभान्टेज र डिसएडभान्टेज, इट रियली डिपेन्ड्स अन वाट यु डु विथ द्याट एडभान्टेज र डिसएडभान्टेज अफ योर्स। सौरभ दाइ, यहाँ यत्रो ठुलो बिजनेस घरानासँग एसोसिएटेड हुनुहुन्छ होइन, यो फाइनेन्सियल जुन एउटा स्टेबिलिटी पाउनु भयो नि, यसले कतिको सहयोग गर्यो र कतिको यसले यो ह्याम्पर गर्यो करियरमा? अब अनिलको कुरामा म के सहमत छु भने बेसिक कुरामा हाम्रो चाहिँ खास चिन्ता हुँदैन होइन। अलिकता बेसिक कुरा खानु लाउनुमा अलिकता हामीलाई चाहिँ राहत हुन्छ के भने हामीसँग छ भनेर एउटा चाहिँ त्यति चिन्ता हुँदैन। तर त्यति ठुलो व्यवसाय भयो त्यति ठुलो तपाईँको जिम्मेवारी पनि। जस्तो अहिले गर्यो भने मेरो झन्डैले 3000 जना कामदार कर्मचारीहरू छन्। उहाँको स्वास्थ्य कस्तो छ, उहाँको परिवारको स्वास्थ्य कस्तो छ, अब उहाँलाई रोजगारीमा मैले कसरी फर्काएर कार्यस्थलमा लगाउने, उहाँको स्यालेरीको पेमेन्ट, आफ्नो बिजनेसको स्टेटस के छ, रिपेमेन्ट टु द ब्याङ्क्स होइन, यो सबै कुराहरू चाहिँ एकदमै जिम्मेवारी बढी हुन्छ तपाईँको। र त्यति मात्रै होइन, यो त आफ्नो कुरा भयो। त्यो बाहेक अलिकति परिवारमा भयो, अलि लिडरसिप रोल आएपछि आफ्नो व्यवसाय मात्रै होइन, आफ्नो समाज र आफ्नो राष्ट्रपति पनि हाम्रो जिम्मेवारी धेरै। सोसाइटी एन्ड नेसन हेर्दा पनि हामीले के गर्न सक्छौँ आफ्नो सोसाइटीको लागि र एट अ लार्जर स्केल नेसनको लागि हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर हाम्रो चाहिँ यो ठुलो जिम्मेवारी भएको हुनाले अझै चुनौतीपूर्ण हुन्छ। तर त्यो भन्दै पनि हो, वी आर ब्लेस्ड द्याट वी हेभ परिवारबाट आएको, तर वी वान्ट टु मेक अ डिफरेन्स, वी वान्ट टु मेक द फ्युचर better than what it was yesterday. So that is our constant. We always strive to do that and become better. Our country and society better. म यसमा एउटा एड गर्न चाहन्छु है सौरभजीले भनेको। आज यहाँले अनिल शाह र सौरभ ज्योतिलाई इन्टरभ्यू गरिराख्नु भएको छ। आई होप इट इज नट बिकज हाम्रो खातामा कति पैसा छ, हाम्रो जग्गा कति छ, हाम्रो धन कति छ भनेर त होइन नि। हामी दुईजनाले नै आफ्नो खुट्टामा उभिएर बुद्धि चलाएर पसिना बगाएर आफ्नो एउटा नाम बनाएको छौँ। हाम्रो बुवामा हाम्रो परिवारमा हामीलाई धेरै गर्व छ। तर आज यहाँले हामीलाई बोलाएको यसको छोरा, यसको होइन नाति, यसको यो घर भनेर बोलाउनु भएको होइन। सौरभजीले भनेको ठ्याक्कै त्यही हो कि इट इज इफ यु जस्ट रेस्ट अन मेरो चाहिँ म यो कोखबाट जन्मे त्यही भएर भनेर बस्यो भने त्यहीँको त्यही हुन्छ। तर त्यसबाट केही गर्यो, त्यो जुन उहाँले भन्नुभयो नि, आई लभ दोज वर्ड्स, जुन चाहिँ हाम्रो समाजप्रति हाम्रो देशप्रति एउटा दायित्व छ, द्याट होइन हामीले त केही गर्नै पर्दैन थियो, त्यसै बसेको भए पनि हामी आनन्दले बस्न सक्थ्यौँ, घरको भाडा खाएर नै बस्न सक्थ्यौँ होला। तर त्यो गरेनौँ, त्यही भएर यहाँले यसरी बोलाइदिनु भएको छ, अलिकति नाम चलेको छ होइन, अलिकति त्यो भएको भने चाहिँ द्याट इज आई थिङ्क द क्रिटिकल पिस अफ वाट यु डु विथ योर लाइफ। र सौरभ दाइ, मलाई सोध्न मन लागेको क्वेसन, यहाँहरू धेरै वर्षदेखि अटोमोबाइल सेक्टरमा हुनुहुन्छ होइन, ट्रेडिङमा हुनुहुन्छ। यो अटोमोबाइल सेक्टर चाहिँ अहिले ठुलो अब धक्का लाग्नेछ भनेर अब यहाँले भन्नुभएको छ यो कोरोना पछि। यो अटोमोबाइल एउटा जनमानसको एउटा क्वेसन भनौँ न, कि किन बाइक किन महँगो हुन्छ नेपालमा, गाडी किन महँगो हुन्छ? अब त्यो त अब सरकारले 200% ट्याक्स गरिदिएको छ, त्यो हामी सबैलाई थाहा छ होइन। तर मेरो क्वेसन चाहिँ के भन्दाखेरि, के नेपालले अटोमोबाइल आफै एउटा प्रोडक्सन गर्न सक्दैन, जसले गर्दाखेरि त कस्ट कम्प्लिटली घट्ने भयो? र एउटा अटोमोबाइलको चाहिँ कस्ट इभन इकोनोमीमा पनि रिलेटेड छ। जस्तो तरकारी नै भनौँ न, तरकारी नै सस्तो पर्ने भयो यदि गाडी सस्तो हो भने त होइन। भनेपछि कति लाइफमा यस्तो रिलेटेड छ, हामीले प्रोडक्सन नेपालमै गर्न सक्छौँ कि अथवा त्यस्तो केही प्लान्सहरू छ कि? सो सर्वप्रथम त अटोमोबाइल मार्केटको विषयमा आइ एम स्टिल अप्टिमिस्टिक बिकज गएर सोसियल डिस्टेन्सिङकै कारण पिपल विल लुक फर इन्डिपेन्डेन्ट भेहिकल फर मोबिलिटी होइन। होस् मोटरसाइकल किनभने फर्स्ट चोइस हुन्छ, किनभने अलिकति सस्तो छ, 100% ड्युटी मात्रै छ। अब गाडीमा 300% ड्युटी छ। अलिकति बजार खोलेपछि चाहिँ अलिकति यसको एक्टिभिटी चाहिँ हुन्छ, अटोमोबाइल सेक्टरमा चाहिँ अलिकति रिभाइभ हुन सकिने सम्भावना हामी देखेका छौँ। आफ्नै सुरक्षाको कुरा आयो र मोबिलिटी क्राउडेड प्लेसेसमा ट्राभल गर्न चाहँदैन। अब दोस्रो जुन अटोमोबाइल यही आत्मनिर्भरको कुरा आयो,
त्यसमा हामीले विभिन्न 10औं वर्षदेखि नेपाल सरकारसँग हामीले सुझाव दिइरहेछौँ कि यहाँ चाहिँ अटोमोबिल भनेको विलासिताको वस्तु होइन, आवश्यकताको वस्तु हो। त्यसमा चाहिँ भन्सार एक्साइज भन्दा पनि संसारकै सबैभन्दा महँगो छ यहाँ, किनभने हाम्रो ब्याज दर एक्साइज एकदम अधिकतम छ। र त्यो भन्दै पनि अब आएर हो यहाँ आत्मनिर्भर हुन हामीले आफ्नै यहाँ म्यानुफ्याक्चरिङ या फर्स्ट स्टेपमा असेम्ब्ली, त्यो पछि म्यानुफ्याक्चरिङ इन्डस्ट्री खोल्नुपर्छ। र कुनै कम्पनीहरूले खोल्नु पनि सक्यो, तर त्यो खोल्दा पनि जति जुन इन्सेन्टिभ दिएको छ त्यो एकदमै न्यून भयो। अल्टिमेटली एमआरपीमा ट्रान्सलेट हुँदा, नेट प्राइसमा ट्रान्सलेट हुँदा ओन्ली अराउन्ड 4% मात्रै उहाँहरूले यो जुन ब्याज दर 25% कस्टम ड्युटीमा दिएको ट्रान्सलेट्स टु 4% इन रियलिस्टिक टर्म। त्यो एकदमै न्यून भयो। त्यसलाई अब अझै आत्मनिर्भर हुने हो र अरू व्यवसायहरूलाई पनि असेम्ब्ली इन्डस्ट्री अटोमोबिलमा लाग्ने हो भने त्यसलाई त्यो इन्सेन्टिभलाई बढाउनु पर्छ, किनभने यहाँ रिस्क धेरै छ। एउटा त जग्गा जमिनदेखि किन्ने, आफै इन्फ्रास्ट्रक्चर बिजुली बाटो ल्याउने, 100औं जनालाई हामी रोजगारी दिन्छौँ, बिस्तारै ब्याकवर्ड इन्टिग्रेसन गरेर हामीले विभिन्न सप्लाई डेभलप गर्छौँ। त्यसैले अहिले त्यो न्यून छ। आत्मनिर्भर अटोमोबिलमा हुने भए यो जुन इन्सेन्टिभ गभर्मेन्टले डोमेस्टिक असेम्ब्ली इन्डस्ट्रीलाई दिएको छ त्यसलाई बढायो भने अवश्य पनि यो अर्को 5 वर्षमा अर्को धेरै कम्पनीहरूले यही असेम्ब्ली र म्यानुफ्याक्चरिङ प्लान्टहरू गर्छन् र त्यसको फाइदा हामीले पनि उठाउन सक्छौँ। व्यवसाय भएर हामीलाई पनि केही 2 पैसा कमाउन सक्छौँ र 2 पैसा घटेको हाम्रो आफ्नो कस्टमरहरूलाई पास अन गरेर कस्ट अफ कार्स एन्ड मोटरसाइकल्स घटाउन सक्छौँ। र मेरो क्वेसन सौरभ दाइलाई, दाइ मलाई थाहा छ तपाईँ बाइक्सहरूको कति शौकिन हुनुहुन्छ, कतिवटा बाइक छ घरमा होइन, एकदम स्पेसल। दाइ एज अ भनौँ न ज्योति ग्रुपको हेड अथवा स्याकार कम्पनीको हेडको हिसाबले एउटा सपना छ कि मसँग पनि यस्तो बाइक होस् जुन चाहिँ मैले बनाएको बाइक होइन, मैले आफै निर्माण गरेको बाइक बनाउन सकु भन्ने एउटा सपना चाहिँ छ, एम्बिसन छ, बाइक या गाडी भनौँ न। सपना चाहिँ थियो, तर आई हैव लर्नड अ बिग लेसन बिकज आई हैव अलवेज ह्याड दिस ड्रिम चाहिँ नेपालमै एउटा चाहिँ हामीले चाहिँ एउटा इलेक्ट्रिक मोटरसाइकल र इलेक्ट्रिक सुपर हाइपर कार बनाउने भनेर। र मेरो ड्रइङ सइङ पनि तयार भयो, इन्जिनियर पनि बोलायो, तर अब अरू काममा व्यस्त भएपछि त्यो चाहिँ धेरै तपाईले भन्छ नि यु हेभ रियली बिग, तर अनलेस यु ट्रान्सलेट योर ड्रिम्स इन्टु डेली एक्सन्स इट विल कम इन नट कम इन। यो बीचमा अर्को कम्पनी आएर बनाइ पनि सक्यो नेपालमा यात्री मोटरसाइकल्स, यु नो, एन्ड द्याट्स अ रियली कमेन्डेबल जब, यु नो। सो आई एम सपोर्टिङ देम अल्सो। आई बट देयर फर्स्ट मोटरसाइकल, आई गो सी हाउ दे आर वर्किङ। तर अझै एउटा अब हाइपर कार र नेपालकै एउटा गाडी इलेक्ट्रिक गाडी बनाउने सपना त्यो पनि छ। अब त्यसमा छिटै गरौँला, नत्र भए अनिलजीले मभन्दा पहिला फेरि बनाइदिएला त्यो पनि। सक्छौँ, किनभने अब पहिला चाहिँ अलिकति असम्भव थियो, किनभने नेपालको अटोमोबिलको सेक्टर एकदमै सानो छ। गाडी प्यासेन्जर कार सेगमेन्ट झन्डैले 14,000 मात्रै हो, मोटरसाइकल भने झन्डैले 2.5 लाख जति मात्रै हो। तर यसमा कम्पोनेन्ट्स धेरै हुन्छ, इन्जिनियरिङ म्यानुफ्याक्चरिङ R&D धेरै हुन्छ। तर विथ इलेक्ट्रिफिकेसन automobiles have become much more simpler, and even in Nepal with a proper engineer, software engineer and minimum hardware, you can make the best motorcycles and cars in the world. So that gives us hope, and I think that's त्यसमा मेरो एउटा चाहिँ ड्रिम चाहिँ छ. I hope I'll be able to translate into reality. We are really praying that स्याकार कम्पनीले चाहिँ एक दिन नेपालको एउटा यस्तो राम्रो बाइक गाडी बनाउँछ जुन चाहिँ विश्वमा एकदम प्रचलित हुन्छ. अब मुभिङ म चाहिँ अब ऱ्यापिड फायरमा मुभ गर्न चाहन्छु. सो यो चाहिँ ऱ्यापिड फायर राउन्ड हो दाइ, हामी लास्टमा आइसकेका छौँ. र ऱ्यापिड फायर राउन्डमा चाहिँ जसले जित्छ उहाँले चाहिँ माटोको तर्फबाट यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ. सो इट्स अर्ग्यानिक भेजिटेबल फ्रुट्सहरू चाहिँ यहाँको घरमा आउँछ जसले जित्नुहुन्छ है. सो लेट्स स्टार्ट विथ अनिल दाइ. अनिल दाइबाट सुरु गरौँ. हुन्छ. हुन्छ नि. अनिल दाइ, फर्स्ट क्वेसन है, तपाईको बारेमा 3वटा यस्तो कुराहरू जुन आम मान्छेहरूलाई थाहा छैन. I am an extremely religious person. म एकदम धार्मिक मान्छे हुँ. The first one is that. Second is I come from a place called Birkot, which is in Shangja, and my grandfather was the Raja of Birkot. That is the second thing that you don't know. And third, I spent most of my holidays when I was a child in Janakpur, because we have a farm in Janakpur, and most of my childhood I grew up in Janakpur itself.
र लकडाउन खुलेपछि सबैभन्दा पहिला के गर्नुहुन्छ, कसलाई भेट्नुहुन्छ? सबैभन्दा पहिला म मेरो मुवालाई भेट्छु. मुवा इज इन काठमाडौँ, बट आई हेभन्ट बीन एबल टु मिट हर. शी इज एल्डरली अल्सो, सो आई डोन्ट वान्ट टु रिस्क इट. सो शी इज इन कालीमाटी. अनि त्यसपछि आई विल गो टु पशुपति. And thank God that he took care of all of us during these trying times. र अनिल केशरी शाह ब्याङ्कर नभएको भए आज के हुनुहुन्थ्यो? Photographer. I would have become a photographer. I'm passionate about Really? photography, and that's what I would have become. Yes. वाउ. र यहाँसँग यस्तो एउटा के क्वालिटी छ जुन नेपालको अरू ब्याङ्कको सिइओजहरुसँग छैन? कुरा गर्ने. The ability to communicate and the junga, of course. I think no one has this junga that I can be so proud of. र यो हाइपोथेटिकल क्वेसन हो, तर आफ्नो करियर र आफ्नो फ्यामिली मध्ये एउटा मात्र चुज गर्नु पर्यो भने कसलाई चुज गर्नुहुन्छ? एउटा मात्रै चुज गर्नु परेदेखि चाहिँ I would be a very sad person. किनभने मैले फ्यामिली भनौँ, फ्यामिलीसँग मात्रै बसेर घरमै बसेको भएदेखि यो 45 दिनले नै देखाएको छ. उहाँहरू पनि वी अल लभ इच अदर, तर त्यो मात्रै गरेर पनि हुँदैन. उहाँ नभएर काममा मात्रै गरेर म एकदम अहिले भन्दा पनि सुपर सक्सेसफुल भएको भए पनि I would not be. So I think it is a balance. I will not be able to choose one after the other. र तपाईको छोरी एकदम ट्यालेन्टेड हुनुहुन्छ, अहिले न्युयोर्कमा पढ्दै हुनुहुन्छ. उसले चाहिँ बाबा म पनि तपाई जस्तै ब्याङ्कर बन्छु है भनेर भन्यो भने चाहिँ यहाँले के सुझाव दिनुहुन्छ? म त उसलाई त्यही सुझाव दिन्छु, do what makes you happy and do it so well that I want to see the day when people will say उहाँ अनिल शाह, आर्य शाहको बुवा. त्यो दिनलाई म पर्खिरहेको छु जब चाहिँ कोही सबैजनाले मलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ उ चाहिँ आर्य शाहको बुवा हो भनेर इन्ट्रोड्युस गरोस्. Whether she be a banker or a painter, whatever it is, it doesn't matter. She should excel in what she does and be happy doing it. नेपालको ब्याङ्किङ सेक्टरको सबैभन्दा मन नपर्ने चीज? Internal politics. I think सबै सेक्टरमा छ, ब्याङ्किङमा पनि जुन चाहिँ अफिस पोलिटिक्स भन्छौँ नि, त्यो चाहिँ I think is the one thing that I don't dislike the most. र मन पर्ने चीज? मान्छे. वित्तीय क्षेत्रमा नेपालको सबभन्दा सक्षम युवाहरू हामी आकर्षित गर्न सक्छौँ. If you go to any MBA, MBS, BBS institute and ask what is your first choice in career, they will say banking. And because of that, I have had the opportunity over 30 years to work with some of the brightest people in the country. म त अहिले I say it proudly. आज अनिल शाहले जे पढेको थियो त्यो बेलामा त्यो पढेर हैन, BBA इन अमेरिका, MBA इन दिल्ली गरेर त्यो रेज्युमे बोकेर यहाँ आएको भएदेखि मैले ब्याङ्कमा जागिर पाउँदिन थिएँ होला. The youth of today is that competitive, and having had the opportunity to work with them, I think that is the best part of banking. र अनिल शाह सक्सेसफुल ब्याङ्कर हुनुको पछाडिको 3 इन्ग्रेडियन्ट्स के होला दाइ? सर्वप्रथम, the opportunity to work with the people that I got the chance to work with. जब नेपाल ग्रिनलेस ब्याङ्कमा असिस्टेन्ट भएर काम सुरु गरेँ, the people who taught me banking, हैन, त्यो मान्छेहरू जुन चाहिँ आज पनि people who I am working with, that is the first thing. The second thing I think is the time. जुन बेलामा मैले ब्याङ्किङ जोइन गरेँ त्यो बेला was the start of the golden era of banking. हैन, ब्याङ्किङको बुम भइरहेको थियो. त्यो फेरि आउला जस्तो मलाई लाग्दैन, तर त्यो बुमको वेभमा चाहिँ अनिल शाह was able to ride also. So timing was very critical. And third is luck and blessings of God and my the well wishes of mine. त्यो पनि is quite critical, I think, in life. You have to be in the right place at the right time with the right thought to be able to get to where you are. If you have that luck and those blessings, I think these are the 3 things. र लास्ट क्वेसन, अनिल केशरी शाह एक दिनको लागि प्रधानमन्त्री हुनुभयो भने के काम गर्नुहुन्थ्यो? एकदम मोटरमा घुमे गर्थे होला, ट्राफिक हुँदैन थियो, आनन्दले हैन. If there was one thing that one day I was there, I think the main issue मैले हेर्ने चाहिँ would be corruption. Because I think corruption is the cancer that is the root of all evil in Nepal. त्यो गरेर एउटा मूल मन्त्र चाहिँ नेपालको संविधानमै म लेखिदिन्थेँ. त्यो मूल मन्त्र भनेको चाहिँ हाम्रोलाई हैन राम्रोलाई प्राथमिकता दिने. कुनै पनि चीजमा हाम्रोलाई हैन राम्रोलाई प्राथमिकता दिने. यो मूल मन्त्र लिएर हामी भ्रष्टाचारलाई पछाडी पारेर अगाडि बढ्न सक्यौं भनेदेखि नेपाल जुन हाम्रो ड्रीम एस्पिरेसनमा छ त्यसलाई हामी रियालिटीमा चाहिँ कन्भर्ट गर्न सक्छौं जस्तो लाग्छ. Thank you, Anil Dai. I think it was very worried. He's looking very worried. Saurav Dai, first question यहाँलाई, तपाईको बारेमा 3 वटा यस्तो कुराहरू जुन चाहिँ आम मान्छेहरूलाई थाहा छैन.
So three things is that I'm not as serious as I look. People think I'm very serious, but my friends know me. I'm the biggest joker in town. Second thing is that I always wanted to be a one-hit wonder. एउटा one-hit wonder गीत एउटा गाएर चाहिँ फेमस हुनु. एउटै गीत भएको त्यो भन्नु पनि आउँदैन. र तेस्रो कुरा चाहिँ I love watching horror movies, but unfortunately, no one, my friends and family, no one loves. So I have a difficult time finding anyone to watch horror movies with me. लकडाउन खुलेपछि सबैभन्दा पहिला के गर्नुहुन्छ र कसलाई भेट्नुहुन्छ? So first thing, I'll get on my bike. I need to go for a long bike ride. पोखरा पुग्यो भने राम्रै, नत्र भए जहाँसम्म पुगिन्छ र बाटोमा म मेरो ग्रान्डमदर, I want to meet my grandmother. उहाँलाई नभेट्दा धेरै भयो, एक्लै हुनुहुन्छ उहाँ, त्यसैले त्यो भएर म हजुरआमालाई म भेट्न जान्छु। र बिजनेसमा नलागेको भए आज सौरभ ज्योति के गरिरहनु भएको हुन्थ्यो? Definitely, I would have become a racing driver. I would have become a racing driver, or I would have had my own motor workshop, a customization motor workshop. यहाँसँग यस्तो के स्पेशल क्वालिटी छ जुन अन्य नेपाली सक्सेसफुल उद्यमीहरुमा छैन? I think something is that I can deal with anyone, whether it's the head of state or my fellow staff members or Kamdar Padmachari, and I treat them with the same level of humility and respect, which I have learned from my grandfather, which is one of the most important to possess. So I think that is something I've learned from him. र प्रख्यात उद्यमीको छोरा भएर बुवाकै बिजनेसमा लाग्दाखेरि के बेफाइदा हुँदो रहेछ? बिगेस्ट डिसएडभान्टेज? बिगेस्ट डिसएडभान्टेज अब डिसएडभान्टेज भने के हुन्छ भने धेरै कुराहरू त्यसमा चाहिँ अब आफ्नो नयाँ जमाना फेरिसकेको छ, धेरै कुराहरू हुन्छ, but that sentimental attachment to the family, the brand. So the most difficult thing sometimes is to consolidate and close the businesses that you've been running through generations and start up new businesses, which may be something different from what the family lineage and legacy was. So, र सबैभन्दा राम्रो चीज चाहिँ एडभान्टेज? Advantage is that people know you and people respect you for what your family has done or contributed. But that is something that has been done by the family. But at the same time, it's still up to you to prove yourself and do better. र यो एकदम हाइपोथेटिकल क्वेसन हो दाइ, जस्तो फ्यामिलीले एक दिन चाहिँ अब यहाँको बाइकहरू चाहिँ अब सबै घरमा नराख हैन, मतलब जुन प्यासन छ बाइकको भनेर भन्यो रे भने के चुज गर्नुहुन्छ? बाइक चुज गर्नुहुन्थ्यो कि फ्यामिली? Look at his shocked expression. यहाँ गाडी गरेर मेरो मोटरसाइकल सबै घरबाट निकाली त्यसैले अब गएर मैले एउटा जे मोटो ग्यालेरी खोलिरहेको छु, which will be open for public viewing. My garage. र यदि अर्थमन्त्री हुने मौका मिल्यो भने र बिजनेस सेक्टरमा चाहिँ के चीज गर्नुहुन्थ्यो दाइ? I think अर्थमन्त्री म भयो भने सबैभन्दा पहिला चाहिँ म निजी क्षेत्रलाई प्राथमिकता दिन्थे। म आफू निजी क्षेत्रबाट आएर भने होइन कि, किनभने निजी क्षेत्र भने they are the job creators, they are the backbone for the economy. So I would make sure that we prioritize the economy and prioritize private sector so that we can generate employment opportunities for all the Nepali युवाहरूलाई नेपाल भित्रै एउटा रोजगारीको एउटा अवसर दिने चाहिँ म त्यो प्रयास चाहिँ गर्छु। र सौरभ ज्योति सक्सेसफुल बिजनेसम्यान हुनुको तीनटा इन्ग्रेडिएन्ट्स के हो? I think of course hard work, commitment and consistency. So those are the three. र यदि एक दिनको लागि प्रधानमन्त्री बन्नुभयो भने चाहिँ के स्टेप्सहरु लिनुहुन्थ्यो? अब प्रधानमन्त्री हुनु पनि एउटा चाहिँ च्यालेन्ज हो अब अहिले जस्तो, तर अहिले तपाईले भन्नु भने अहिले प्रधानमन्त्री भयो भने चाहिँ एउटा चाहिँ हामीले एकिमले ट्रान्सपेरेन्सी मेन्टेन गर्ने सबै क्षेत्रमा चाहिँ ले चाहिँ फेयरली ट्रिट गरिकन चाहिँ सबै नेपाली नागरिकको एउटा चाहिँ जीवनशैली चाहिँ सुरक्षित बनाउने किसिमले योजनाहरू बनाउनु चाहिँ। Thank you, Saurav Dai. Rapid fire को winner say Anil Dai. I think we should give it to Saurav Dai.
I think so. I think we should It's give it to him. Definitely. And finally he's smiling, so Yes. For that itself, we should give it to him. One congratulations for winning the gift hamper. र दाइ एउटा क्वेसन चाहिँ अहिले जनताहरूलाई पनि त्यो क्वेसन छ है कि हुन त यहाँहरूले गरिराख्नु भएको छ डोनेसनहरू, तर के गर्दै हुनुहुन्छ यो कोरोना भाइरसमा जुन राहतका सामग्रीहरू वितरण गर्ने कामहरू के हुँदैछ यहाँहरूबाट? आई थिंक मेरोबाट चाहिँ के भइरहेछ भने व्यक्तिगत रूपले चाहिँ हामीले चाहिँ एउटा कोरोना हेल्पलाइन सेन्टर नेपाल मेडिकल एसोसिएसन एस्टाब्लिस गरे, जुन चाहिँ एउटा ठुलो हाम्रो कल सेन्टर 100 कल सेन्टर थियो। त्यहाँ चाहिँ ठुलो 24 जनाको चाहिँ संख्या, लाइन, कम्प्युटराइज सबै सफ्टवेयर भएको। सो त्यसलाई टोटली हामीले ट्रान्सफर्म गरेर वी ह्यान्डेड इट ओभर टु नेपाल मेडिकल एसोसिएसन सो द्याट जिल्ला वाइज फोन आउन साथ त्यही जिल्लाको डक्टरमा चाहिँ गएर चाहिँ अवेरनेस एडभाइस थियो। दोस्रो चाहिँ हामीसँग भएको जुन चाहिँ स्टेरिलाइजिङ ब्याकप्याक स्प्रेयर्सहरू जे स्टकमा थियो त्यो सबै हामीले गरे, because that can be used for disinfecting large areas. We've given it to the Ministry of Health. तेस्रो हामीले चाहिँ विभिन्न योजनाहरू अहिले पनि जिम्मेवारी म भनेर योजना हामीले निकालेका छौँ, जसमा चाहिँ सही गर्यो हामीले चाहिँ रकम त्यो जम्मा भएको हामीले जम्मा रकम गर्छौँ, उहाँ प्रतिबद्धता मात्रै सही गर्ने हो। त्यो रकम लिएर चाहिँ हामीले चाहिँ विभिन्न पिपी इक्विपमेन्ट, मास्कहरू सबै चाहिँ डिस्ट्रिब्युसन गर्ने कार्य गरिरहेछौँ। र त्यो सँगसँगै अब त्यो बाहेक विभिन्न अरू सङ्घ संस्थाहरूबाट पनि विभिन्न हाम्रो जहाँ चाहिने खानादेखि लिएर प्रोटेक्टिभ इक्विपमेन्टहरू हामीले डिस्ट्रिब्युसन गर्ने गर्छौँ। दाइ अहिले दाइहरू दुवैजना आइडलाइज धेरै नेपाली जनताहरूले धेरै स्पेसली नेपाली युथहरूले आइडलाइज गर्नुहुन्छ दुवैजनालाई। अहिले कोरोनाले गर्दाखेरि धेरै यङ्स्टर्सहरू धेरै जनशक्तिहरू नेपाल फर्किँदैछन् हैन? सो तिनीहरूलाई चाहिँ अब नेपालमा राख्नको लागि के गर्न सकिन्छ? यो क्राइसिस टाइम हो तर पनि के गर्न सकिन्छ त अनिल दाइ? दिस इज आई थिंक यो कोरोना भाइरस भन्दा पनि ठुलो चुनौती हाम्रो अगाडि चाहिँ यही छ, किनभनेदेखि लाखौं नेपाली युवा, पसिना बगाउने युवा खाडी क्षेत्र कोरिया जापानमा भए पनि या बुद्धि चलाउने युवा अस्ट्रेलिया अमेरिका युरोपमा भए पनि उहाँहरू अधिकांश फर्किन चाहनुहुन्छ र जुन देशमा हुनुहुन्छ त्यो देशबाट उहाँहरूलाई फर्काउन चाहिरहेको छ। त्यही भएर चाहिँ आई थिंक पिपल लाइक सौरभ, माइसेल्फ एन्ड यु नो द अदर्स इन द प्राइभेट सेक्टर, ब्युरोक्रेसी र हाम्रो पोलिटिकल सेक्टरमा पनि जुन अघि मैले भने सर्ट मिडियम लङ टर्मको स्ट्राटेजी बनाउँदाखेरि चाहिँ उहाँहरूलाई हामीले कसरी यहाँ गेनफुल इम्प्लोइमेन्ट दिने त हैन, जसको चाहिँ इन्टरप्रेन्योरल स्किल छ। म प्लम्बर थिएँ, इलेक्ट्रिसियन थिएँ हैन, उतातिर केही काम गर्थेँ, जसले चाहिँ यहाँ आएर त्यही सानो बिजनेस गर्न सक्नुहुन्छ भनेदेखि वित्तीय संस्थाहरूबाट चाहिँ लोन दिने होला या गभर्मेन्टले एउटा कसरी वातावरण बनाउने कि उहाँहरूले त्यो बिजनेस सुरु गर्न सक्नुहुन्छ हैन। सौरभजीहरू जस्तो एफएनसीसीआईको संस्थाले मेन्टरसिप दिएर चाहिँ त्यो बिजनेसहरू इस्टाब्लिस गर्ने, त्यसले एउटा सानो पर्सेन्टेजलाई टेक केयर गर्छ भनेदेखि अधिकांश हाम्रो खाडी क्षेत्र र अरू देशमा भएको नेपालीहरू आइन द कन्स्ट्रक्सन सेक्टर हैन, जुन चाहिँ हाइवे बनाइराख्नु भएको छ, इमारतहरू स्टेडियमहरू बनाइराख्नु भएको छ, जे गरे पनि कन्स्ट्रक्सन गरिराख्नु भएको छ, उहाँले केही सिप सिक्नु भएको छ, एउटा वर्किङ शैली सिक्नु भएको छ। हाम्रो नेपालमा पनि इन्फ्रास्ट्रक्चर चाहिएको छ, हाइवे, रेलवे, ट्रान्समिसन लाइन यो सबै बनाउनु परेको छ भनेदेखि अब नेपाल सरकारले जुन अघि मैले मूल समिति भने त्यो समितिले चाहिँ कसरी हुन्छ, पीपीपीबाट हुन्छ या गभर्मेन्टकै हुन्छ या प्राइभेट सेक्टरले चाहिँ त्यस्तो त्यो लेभल अफ कन्स्ट्रक्सन कम्पनीज यहाँ बन्नु पर्यो जहाँ कि दोज कन्स्ट्रक्सन वर्कर्स क्यान कम हियर, त्यहाँ जस्तै क्याम्पहरूमा बसिकन चाहिँ त्यहाँ जस्तै प्रोफेसनलिजमले उहाँले एक्सकेभेटर चलाउनुहुन्थ्यो या जेसुकै गर्नुहुन्थ्यो त्यो सिपलाई पनि यहाँ चलाएर चाहिँ जुन डेमोग्राफिक डिभिडेन्ड भन्छौँ, युवाहरूको जुन डिभिडेन्ड हुनुपर्ने नेपाललाई त्यो पसिनाको र बुद्धिको जुन चाहिँ खाडी क्षेत्र अमेरिका अस्ट्रेलियाले पाइरहेको थियो त्यो डेमोग्राफिक डिभिडेन्ड चाहिँ अब नेपालले नै आफ्नो देशमै कसरी त्यसको प्रतिफल लिने भनेर त्यो रणनीति बनाउनु पर्यो। त्यो बनाउनु हामी सक्षम भयौँ भनेदेखि चाहिँ यो सिल्भर लाइनिङ विल बिकम अ गोल्डन लाइनिङ फर अल अफ अस हैन। त्यो गर्न हामीले सकेनौँ भनेदेखि चाहिँ यो कोरोना भाइरस भन्दा धेरै धेरै ठुलो एउटा चुनौती र प्रब्लम चाहिँ हाम्रो देशले फेस गर्नुपर्छ र त्यो नआओस् भनेर चाहिँ अहिलेकै समयमा चाहिँ त्यो रणनीति बनाउनेतिर हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सौरभ दाइ? सर्वप्रथम त के हो भने निजी क्षेत्र निर्माण गर्नु, त्यसको लागि चाहिँ भएकै उद्योगहरूको स्टिमुलस प्याकेज ल्याएर बन्द भएको उद्योग सञ्चालन गर्नु पर्यो, किनभने भएकै जुन क्याप्टिभ लेबर फोर्स छ त्यसलाई जब्स त सस्टेन गर्नु पर्यो। भयो भने भएकै सस्टेन भएको कामदारहरूको रोजगारी गुमाउँछ उहाँले, त्यसैले त्यो सस्टेन गर्नु पर्यो, नम्बर 1। नम्बर 2, यहाँ चाहिँ प्राथमिकता निजी क्षेत्र उद्योग व्यवसायलाई
आत्मनिर्भर हुने खास उद्योगहरूलाई विशेष गरेर आत्मनिर्भर हुने विशेष उद्योगहरूलाई प्रोत्साहन नेपाल सरकारले, किनभने नेपाल सरकारले हामी सबैको अभिभावक हो, उहाँहरूले प्रोत्साहन गर्यो भने थप रोजगारी सृजना गर्ने वातावरण हुन्छ। र तेस्रो उद्यमशीलता विकास, किनभने सबै जब सिकर्सलाई हामीले जब क्रिएटर्स बनाउनु पर्यो, यो समस्याको समाधान हुँदैन। अहिले विश्वव्यापी यो महामारी कोरोनाले गरेर लाखौं नेपाली युवाहरू फर्किन्छ, यो यही रोजगारी खोज्छन्, त्यसको लागि चाहिँ उद्यमशीलता विकास गर्ने, किनभने एकजनाले one job seeker becomes a job creator, उसले आफ्नो गाउँ आफ्नो टोलबाट 10 जना 100 जना साथीहरूलाई रोजगारीको अवसर दिन सक्नुहुन्छ। सो दैट इज द ओन्ली वे आउट। तर त्यसको लागि चाहिँ एउटा गभर्नमेन्टले प्रपर फन्ड्स कहाँबाट उपलब्ध गराउने, इक्विटी कहाँबाट ल्याउने र वातावरण र पोलिसी पनि प्रो हुनु पर्यो, जसले गरेर चाहिँ उद्योग व्यवसायहरूको विकास होस्, रोजगारी सृजना होस् र एउटा सबैको समृद्धिको लागि यसले चाहिँ धेरै टेवा पुर्याउँछ र समग्र रूपमा हामीले चाहिँ नेपालै एउटा समृद्धिको बाटोमा हामी लाग्न सक्छौँ। पर्फेक्ट। र अन्तिम प्रश्न यहाँहरू दुवैजनालाई, हैन, अब अहिले कोरोनाको टाइम छ, मान्छे त्रासमय लाइफै बिताइरहेको छ, भोलिको चिन्ता छ। अनिल दाइले भर्खरै एउटा युट्युबमा भिडियो पनि हाल्नुभयो 5 इन्ग्रेडियन्ट्स अफ ह्याप्पिनेस भनेर, कस्तो राम्रो सानो सानो कुरामा पनि खुसी हो भनेर यहाँले त्यो मेसेज दिनुभयो। सो लास्ट मोटिभेसनल मेसेजेस के हुन सक्छ धेरैजना जो अहिले पीडामा दुःखमा हैन र भोलिको चिन्तामा हुनुहुन्छ, टाइम बिताइराख्नु भएको छ? अनिल दाइ। सर्वप्रथम त आई थिंक वी नीड टु बी थ्याङ्कफुल, किनभनेदेखि हामीले हाम्रो जिन्दगीको कति एस्पेक्ट्सहरूलाई चाहिँ फर ग्रान्टेड लिइरहेको थियौँ। यो कोरोनाले चाहिँ हामीलाई सिकाइदियो कि यो केही पनि ग्रान्टेड नलिउँ, हैन। लेट अस इन्जोय एभ्रिथिङ द्याट वी डु, लेट अस लिभ एभ्री ब्रेथ भन्छौँ नि हामीले चाहिँ। वी हेभ रियली ह्याड टाइम टु थिङ्क अबाउट द प्रायोरिटिज अफ लाइफ एन्ड टु मुभ फरवर्ड विथ द्याट। र सोच सकारात्मक राखौँ, हैन। अब अहिले नै अब यो चाहिँ एन्ड अफ द वर्ल्ड हो, संसारै खत्तम हुन्छ, यो थियो भनेदेखि संसार खत्तम होला नहोला यहाँहरूको जिन्दगी चाहिँ खत्तम हुन्छ। तर सकारात्मक सोच राख्ने, यो समयमा मैले एउटा केही सिप सिकौँ, मेरो भएको सिपलाई अझ चाहिँ शार्पन गरौँ, हैन, नयाँ चिजहरू सुरु गरौँ, आफ्नो परिवारसँग आफ्नो हैन कसरी हुन्छ घुलमेलको एउटा वातावरण बनाऊ भनेर यतातिर लाग्ने मान्छेहरूले चाहिँ यो कोरोना भाइरस सिद्धिसकेपछि उहाँहरूको जिन्दगी अगाडि बढ्दाखेरि अलि सकारात्मक रूपले नै अगाडि बढ्छ। सो आई थिङ्क इट कम्स डाउन टु व्हाट आई अलवेज से, इट कम्स डाउन टु म, हैन। यो चाहिँ हामीले पूजा गर्दा म भन्छौँ नि। सो उसले यो गरेन, सरकारले यो गरेन, ब्युरोक्रेसीले यो गरेन, ब्याङ्कले यो गरेन, उसले यो गरेन भनेर त्यो सबै छोडिदिएर मैले के गर्ने त, मैले आफूलाई के गर्ने, मेरो संस्थालाई के गर्ने, मेरो परिवारलाई के गर्ने, अनि मेरो समाजलाई के गर्न सक्छु त। जस्तै अब कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीले हैन डेली लेबर गरिराख्नु भएको थियो, खानु छैन भनेदेखि कसरी हुन्छ? क्यान आई भलन्टियर? डु आई हेभ सम मनी? क्यान आई गिभ सम मनी टु सम संस्था विच इज डुइङ दिस वर्क? त्यसो गरेर चाहिँ अलिकति आफूले गर्ने कामले पनि अलि सकारात्मक प्रभाव पर्छ आफूमाथि। सो द्याट्स व्हाट आई थिङ्क। स्पेन्ड दिस टाइम टु बिकम अ बेटर आई, एज आई सेड त्यो आई क्राफ्टर्समा पनि बिकम अ बेटर आई। एन्ड इफ यु डु द्याट, आई थिङ्क when this does end, and it will end, this too shall pass, and we come out at the other end, you will find that the person who entered the lockdown was a very different person than the person who left the lockdown. Now, whether that person is better person or worse person depends on you. Saurav bhai, just to continue with Anil said, I agree with him. Something like gratitude. We need to feel grateful for what we have. And when just for Nepal, we are in a much better situation than many other countries globally. So gratitude. र त्यो चाहिँ जहिले चुनौती हुन्छ, चुनौतीले अवसर पनि प्रेजेन्ट गर्छ। त्यसैले अहिले यो लकडाउनको बेलामा तपाईले यसको समयको सदुपयोग गर्नुहोस् र नयाँ अपर्च्युनिटी प्रशस्त छन् यसले गरेर। अब यो न्यू नर्मलमा बिजनेस, नयाँ बिजनेस आइडियाज कसरी इम्प्लोय गर्ने हो, त्यो सबै कुरामा तपाईले ध्यान दियो भने मलाई लाग्छ कि वी हेभ अ लट अफ अपर्च्युनिटिज। The new normal is going to be totally different, and as per the new normal, it will present new opportunities, and with new opportunities, we can do wonders. The young people of Nepal have the skill, capability. Once and जहिले पनि dream it and do it. तर काम गर्नु पर्यो, सोच्नु पर्यो र कुरा मात्रै हैन, कुरालाई काममा परिणत गरेर हामी लागेर हामीले चाहिँ आफ्नो व्यवसाय पनि विकास गरौँ र त्यसै गरिकन समाज र राष्ट्रको पनि हितमा काम गरौँ। हजुर। र यहाँहरूले भन्नुभयो जस्तै दिस टाइम टु शल पास, हैन। जस्तो अनिल दाइले सानो सानो कुराहरू गरिराख्नु भएको छ, जस्तो युट्युब भिडियोज बनाउनु भयो, ह्याप्पिनेस सानो सानो कुरामा हुन सक्छ भन्दै हुनुहुन्छ। सौरभ दाइलाई म देख्छु फेसबुकमा कहिले गीत गाइराख्नु भएको हुन्छ, कहिले एक्सर्साइज गरिराख्नु भएको हुन्छ। सानो सानो खुसीमा चाहिँ हामीले ह्याप्पिनेस
सानसाना ह्याप्पिनेसमा पाउन सक्यो भने चाहिँ यो टाइम दिस टाइम टु शल पास. थ्याङ्क यू सो मच सौरभ दाई, अनिल दाई फर दिस ब्युटिफुल टक, ब्युटिफुल रन्डेभू. थ्याङ्क यू दाई. eDhewa Super App presents Lockdown Rendezvous with Sampada. Title sponsor eDhewa Super App. Powered by Mato. Socials. eDhewa सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ यसले. खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन सेभिङ्स एन्ड क्रेडिट 2 मिनेटमा रेमिट्यान्स पुर्याउने मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न इन्फोटेनमेन्ट अनि किनबेच. पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ. म त eDhewa चलाउँछु, तपाईँ नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्.